हेल्थ र शिक्षा सकेसम्म सरकारको मातहतमै हुनुपर्छ, यो विश्वव्यापी नै मान्यता हो। र अहिले प्राइभेटकरण भएको कारणले गर्दा पनि यहाँ धेरै समस्याहरू हस्पिटलमा देखा परेका छन्, अनि त्यसमा पनि दक्ष जनशक्तिको अभाव भएको हाम्रो मुलुकमा अलि राम्रो डक्टर अथवा अलि राम्रो नर्स बाहिरतिर बसाइसर्ने, बाहिर विदेशतिर गइदिने जुन समस्या छ त्यसले गर्दा पनि ग्रामीण भेगका जनता र आम मानिसले राम्रो गरी उपचार पाउन सकेका छैन। विद्युतीय सूचना प्रणालीका मार्फतबाट चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित डक्टर विशेषज्ञहरूको सल्लाह अनुसार रोगको बारेमा खोजी गर्ने, पहिचान गर्ने, समस्यालाई उजगार गर्ने र त्यसलाई निराकरण गर्ने गरिन्छ। र यसका विभिन्न रूपहरू छन्, जस्तो यसलाई हामीले रेडियोलोजीमा पनि प्रयोग गर्न सक्छौँ, डर्मेटोलोजीमा पनि प्रयोग गर्न सक्छौँ, फार्मेसीमा पनि प्रयोग गर्न सकिन्छ। अमेरिकामा बस्ने डक्टर यदि कुनै एउटा कर्णालीको गाउँको एचएससँग प्रत्यक्ष सम्पर्कमा बस्न सक्छ भने ऊ एचएको मार्फतबाट उसले अमेरिकाबाट पनि त उपचार गर्न सक्छ। यसमा चाहिँ हामीले सर्टेन स्ट्यान्डर्ड ट्रेनिङ दियौँ भने नेपालमा कुनै पनि क्षेत्रमा, दुर्गम क्षेत्रमा चाहिँ जहाँ एक्सरेको पहुँच पुगेको छ, र मेरो जानकारी अनुसार अहिले 75 जिल्लामा चाहिँ एक्सरे मेसिन चाहिँ इन्भल्भ छ, तर रेडियोलोजिस्ट चाहिँ धेरै थोरै जिल्लामा मात्रै चाहिँ उपलब्ध छ। त्यसैले गर्दा दुर्गम क्षेत्रमा बस्ने जनताहरू चाहिँ रेडियोलोजीको एक्सपर्टिजबाट चाहिँ वञ्चित भएको हुँदा र डर्माटोलोजी र हिस्टोप्याथोलोजीमा पनि गर्न सक्ने चाहिँ हुँदाखेरि चाहिँ उहाँहरूको निम्ति चाहिँ यो चाहिँ धेरै नै सहयोगी हुन्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास गरेका छु। हामीले अति कम खर्चमा पनि एउटा एक्सपर्टाइज एउटा प्राविधिक विशेषज्ञ डक्टरहरूको चाहिँ सेवा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ टाढा रहेका हाम्रा नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले चाहिँ सेवा पाउन सक्छन् भन्ने कुरालाई उजागर गर्न खोजेका छौँ।